दर्शकवृन्द नमस्कार, म प्रदीप पौडेल। फरकधारको द ओपिनियनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले देशको राजनीति निकै अप्ठ्यारो मोडमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन्। संविधानभन्दा आफू माथि भएको अनुभूति गराउन खोजिरहेका छन्। यो असंवैधानिक कदमको विरोध जति गरे पनि कम हुन्छ। आजको द ओपिनियनमा यही विषयमा चर्चा गर्दैछु। सभ्यताको इतिहासमा मानिसले यो ब्रह्माण्डमा सबैभन्दा बढी विवेकशील र चेतनशील भएकै कारणले उसले समाजलाई गति दिनका लागि युगौँदेखि हजारौं अभ्यास गर्दै आइरहेको छ। परिवारको निर्माण, समाज, देश हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो सम्बन्ध स्थापित गर्दै आधुनिक युगसम्म आइपुगेको छ। समाजलाई गतिशील बनाउन, समुन्नत देश र चेतनशील मानव बनाउन नेतृत्वको निर्माण गरी मानव सभ्यताको थिति बसाल्दै आएको छ। संस्कृतिको निर्माण गरेको छ। युद्ध वा बाहुबलले होइन, विधि निर्माण गरेर कानुनले शासन गर्ने पद्धतिको विकास गर्ने क्रममा नीति, नियम तथा कानुन पनि मानिसले निर्माण गर्दै आइरहेको छ। यही थिति बसाल्नका लागि कतिपय चेतनशील क्रान्ति भएका छन् त कति युद्ध भएका छन्। कति व्यक्तिगत स्वार्थका लागि, कति समाजको उत्थानका निमित्त विचार र हतियार दुवै खाले इतिहास हामीसँग छ। व्यवस्था परिवर्तनकै लागि मानव समाजले लामो लडाईँ लडिसकेको छ। तर समाजलाई गतिशील बनाउन यस्ता अनेकौं विचार, युद्ध, क्रान्ति आजसम्म पनि सकिएका छैनन्। परिष्कृत र परिमार्जन गर्दै मानव समाज यसलाई थप वैज्ञानिक बनाउने प्रक्रियामा छ। र अहिले मानव सभ्यताको ठूलो हिस्सा समुन्नत समाज निर्माणका लागि संसदीय व्यवस्था विकल्पहरू मध्येको उत्कृष्ट छनौट हो भन्ने निष्कर्षमा पुगिसकेको छ। यसका थुप्रै कमजोरीहरू होलान्, तर जनप्रतिनिधिमूलक संस्था निर्माण गर्ने र यसलाई संस्थागत गर्ने प्रक्रिया यो व्यवस्थामा मात्रै सम्भव हुन सक्छ। यो अभ्यासको इतिहासलाई हेर्ने हो भने सन् 1215 बेलायतमा राजा जोनले म्याग्ना कार्टामा दस्तखत गरेपछि सबभन्दा पहिला यो अभ्यास भएको मानिन्छ। यो व्यवस्था विकसित हुने क्रममा अहिले संसारभरि धेरै किसिमका मोडेलहरूमा अभ्यास भइरहेको छ। यही सिलसिलामा हाम्रो देशमा पनि लामो सङ्घर्षपछि लोकतान्त्रिक समाजवादको यात्रा तय गर्न संवैधानिक सर्वोच्चता सहितको संसदीय व्यवस्था नै उचित हो भन्ने निष्कर्षका साथ हामीले संविधान पनि निर्माण गरिसकेका छौँ। नेपाली कांग्रेस संसदीय व्यवस्थालाई पहिलेदेखि मान्ने पार्टी थियो, तर नेपालका कम्युनिस्टहरूले पनि यो व्यवस्थालाई संवैधानिक सर्वोच्चता सहित मान्ने प्रतिबद्धताका साथ संविधान निर्माणमा सहभागी भएका थिए। तर आज हाम्रो यो व्यवस्थामाथि नेतृत्वको खराबी र कमजोरीले गर्दा अनेकौं प्रश्नहरू खडा भएका छन्। विशेष गरी कम्युनिस्ट नेतृत्व जसले लोकतन्त्रका प्रति आफ्नो प्रतिबद्धता देखायो, सबैभन्दा बढी जनसमर्थन प्राप्त गरिसकेपछि लोकतन्त्रप्रतिको प्रतिबद्धतामा डगमगाउन थालेको जस्तो देखिन्छ। 2062-63 को आन्दोलनपछि प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न, समुन्नत समाज र समृद्ध नेपाल बनाउन भनेर गरिएका हाम्रा अनेक प्रयासहरूमा अहिले गम्भीर प्रहार भएको छ। निरङ्कुश राजतन्त्रको समाप्ति गरेर जनताको अधिकार स्थापना गर्दै गर्दा हजारौं नेपालीहरूले बलिदानी दिए। हाम्रो ठूलो प्रयास र बलिदानी पछि नै हामी समावेशी लोकतन्त्रको अभ्यासमा आइपुगेका थियौँ। तर अहिले कम्युनिस्ट नेतृत्वको 2/3 सरकारले यी प्राप्त उपलब्धिहरूलाई अपहरण गर्ने प्रयास गर्यो। हाम्रो संसद विघटन भएको छ, जुन पूर्ण रूपमा असंवैधानिक छ, अलोकतान्त्रिक र हामीले अवलम्बन गरेको पद्धति विपरीत छ। देशलाई स्थायी सरकार चाहिन्छ, स्थायी राजनीतिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ 5 वर्षका लागि चुनिएका सांसदहरूलाई एक व्यक्तिको लहड र सनकमा तिमी अहिलेलाई आवश्यक छैन भनेर फाल्नु राजनीतिक अपराधको एउटा अभ्यास हो। नेपालको संविधानले संसदलाई सकेसम्म पूर्ण अवधिसम्म चल्ने व्यवस्था गरेको छ। सरकारहरू पनि अस्थिर नहुन् भनेर संविधानले आशय प्रकट गरेको छ। जनताबाट 5 वर्षका लागि निर्वाचित प्रतिनिधिलाई अवधि पूरा नभई बर्खास्त गर्ने अधिकार विकल्पहरू हुँदाहुँदै हाम्रो संविधानले कसैलाई पनि दिएको छैन। झन् एउटै दलको झन्डै 2/3 सांसद भएको अवस्थामा त संसद विघटन होला भन्ने कल्पना पनि हामीले गर्न सक्दैनौँ। राष्ट्रपति वा प्रधानमन्त्री जे भए पनि ती संविधान मातात्मै हुन्छन्, माथि हुँदैनन्। पछिल्लो निर्वाचनबाट 2/3 सहितको बलियो मत प्राप्त गरेका नेतृत्व बीच
केवल सत्ता र शक्तिका लागि भएको लडाईँले आज देश गम्भीर मोडमा धकेलिएको छ। अहिले हरेक नागरिकले नेतृत्वप्रति प्रश्न उठाइरहेको छ। जनमतको उपहास गर्दै संविधान रक्षा गर्न भनी स्थापित गरिएको राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट पनि लाजमर्दो काम भएको छ। यसले लाज आफै लजाइरहेको छ। देशले ठूलो अवसर प्राप्त गरेको थियो। नेतृत्वको अयोग्यताले देश यो अवसरबाट च्युत भएको मात्रै छैन, प्रतिगमनतिर धकेलिएको पनि छ। नेतृत्व वफादार नहुँदाको परिणाम आम नेपाली जनताले भोग्नु परेको छ। स्थिरताका नाममा भोट मागेर 2/3 ल्याउने नेतृत्व सबैभन्दा बढी स्थिरताको बाधक भयो। एक थरी मानिसहरू यसलाई अब हुने चुनावले सच्याउँछ भन्ने तर्क गरिरहेका छन्। असंवैधानिक भनिसकेपछि त्यसलाई संविधान मुताबिक सच्याउनु पर्छ। यी सबैको बावजुद पनि आज म फरक धारको यो एपिसोडमा जनता र संसदहरू बीच कस्तो सम्बन्ध हुनुपर्छ भन्ने बारेमा चर्चा गर्नेछु। हामीलाई हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिएको छ। अन्तर्राष्ट्रिय मानव अधिकारले प्रत्येक व्यक्तिलाई आफ्नो राय व्यक्त गर्न र कानुनमा विचार गर्ने अधिकार दिएको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुभव ICCPR ले 19.1 मा प्रश्नसँग उल्लेख गरेको छ, सांसदलाई आफ्ना रायहरू राख्न पाउने अधिकार हुनेछ। त्यस्तै धारा 19.2 ले अभिव्यक्तिको स्वतन्त्रताको अधिकारलाई ग्यारेन्टी गरेको छ। लिखित या मौखिक रूपमा वा छापाखानामा वा कुनै पनि मिडिया मार्फत जानकारी दिन र विचारहरू राख्न पाउने अधिकार उल्लेख छ। साथै यसले अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई अपरिहार्य मौलिक अधिकारका रूपमा मान्यता दिएको छ। सांसदहरूले सरकारलाई लिखित र मौखिक प्रश्न राख्ने र यी प्रश्नहरूको उत्तरहरू प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। नेपालको संविधानले पनि यसलाई सुनिश्चित गरेको छ। हाम्रो अभ्यास पनि संसदमा सांसदका प्रश्नहरू सुन्ने अभ्यास हो। संसदीय समितिप्रति सरकार जवाफदेही हुनुपर्ने अभ्यास हामीले गरिरहेका छौँ। सांसदहरू जनताप्रति उत्तरदायी हुन्छन् र सँगसँगै विवेकशील पनि हुन्छन्। 5 वर्षका लागि निर्वाचित सांसदहरूले असंवैधानिक ढङ्गबाट आफूलाई विघटन गर्दा पार्टी र गुटगत स्वार्थका आधारमा सैद्धान्तिक धरातल र मान्यतालाई बिर्सिएर स्वार्थको पछाडि लाग्नु जनतालाई धोका दिनु हो। अहिले विघटित प्रतिनिधि सभाका सदस्यहरू अर्थात् सांसदहरू सबभन्दा बढी आन्दोलित र आफ्ना आवाज जनतासम्म पुर्याउने अभियानमा हुनुपर्ने थियो। तर विडम्बना ओली मात्र होइन, नेकपाका अन्य नेताहरूको गुटगत स्वार्थमा लागेर अहिले सांसदहरू आफ्नो कर्तव्यबाट भागिरहेको दृश्य देखिन्छ। हाम्रो राजनीतिको सबभन्दा खराब पक्ष सत्तामोह हो। सत्ता प्राप्ति हुन्छ भने सैद्धान्तिक रूपमा अत्यन्त गलत कदमलाई पनि स्वीकारिरहेको पाइन्छ अनि यसलाई प्रश्रय दिइरहेको छ केपी ओलीको सरकार। ओली सरकारलाई अहिले कोही पनि नबोलुन्, कसैले पनि नसुनुन्, कसैले पनि नदेखुन् र आफू निरङ्कुश शासक भएर देशमाथि राज गरिरहँ भन्ने लागिरहेको हुनुपर्छ। त्यसैले त संसद विघटन भइसकेपछि पनि ओलीले धमाधम संवैधानिक आयोगमा नियुक्ति गरे, मन्त्री परिषद विस्तार गरे। जे गर्नु हुँदैन थियो ओली त्यही गरिरहेका छन्। जे गर्नु पर्थ्यो ओलीबाट त्यो अपेक्षा गर्नु नै गलत हुन थालेको छ। सांसदहरू पनि जनताप्रति उत्तरदायी भएर अवैध सरकारलाई प्रश्रय दिएर संविधानमाथि धावा बोल्दैछन्। सरकारको यो असंवैधानिक कदमले सार्वजनिक सुव्यवस्था र राष्ट्रिय सुरक्षा स्वतन्त्रतामा अवरोध गर्दा पनि अझै एउटा व्यक्तिको पछाडि उभिनुले ती सांसदहरू कति निरीह छन्, जनताप्रति कति अनुत्तरदायी छन् भन्ने पुष्टि हुन्छ। 5 वर्षका लागि जनताले दिएको अधिकार र अवसरलाई कुल्चिएर व्यवस्थामाथि नै प्रहार भइरहेको दृश्य ती सांसदहरूले ठुलो हेरिरहेका छन्। वास्तवमा सांसद कस्तो हुनुपर्छ, जनतासँग कस्तो सम्बन्ध हुनुपर्छ भन्ने सामान्य चेत हाम्रा धेरै सांसदहरूसँग देखिएन। दर्शकवृन्द, हामी अहिले राजनीतिक इतिहासको एउटा कठिन मोडमा छौँ। यो समयमा तपाईँ हामी सबै जिम्मेवार भएर गलत कदमको विरोध गर्दै अगाडि बढ्नुपर्छ। आज मैले द ओपिनियनमा राखेको यो विचार तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को साता फेरि द ओपिनियनमा आफ्नो अर्को विचार लिएर आउनेछु। धन्यवाद। जय नेपाल।